हेलो एभ्रिवान, आज म तपाईँलाई एउटा नयाँ भिडियोमा तपाईँलाई धेरै धेरै स्वागत छ। जस्तो कि मेरो सानो यस्तो फोटोलाई मैले यस्तोमा कन्भर्ट गरिरहेको छु, मतलब कि स्काइडिङमा कन्भर्ट गरिरहेको छु, जस्तै आकाशमा उडेको। यसलाई तपाईँले होइन केही पनि मेहनत लाग्छ बनाउन सक्नुहुन्छ न, 1 मिनट पनि लाग्दैन, 30 सेकेन्डमा तपाईँको भिडियो होइन सरी इमेज बनेर तयार हुन्छ। यस्तोबाट सिधै यस्तो बनाउने मतलब आकाशमा उडेको स्काइडिङ। र आजको यस भिडियोलाई म सुरु गर्न गएको छु। यसमा चाहिँ तपाईँको फ्री एप है, तपाईँले धेरै पनि बनाउन सक्नुहुन्छ र एआईले खुद बनाइदिन्छ, तपाईँले मेहनत पनि त्यति गर्नु पर्दैन। र त्यसैले च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पाराई नानी मेरो मतलब सब्सक्राइब गरिदिनु होला। र अब म पनि भिडियोलाई स्टार्ट गर्छु र च्यानल सब्सक्राइब ल म भन्दिनँ अहिले। ल सब्सक्राइब गर्नु होला है त। र अब यसको कसरी बनाइन्छ है त, र म स्टेप बाई स्टेप सिकाउँछु है। तपाईँ सिधै क्रोम ब्राउजरले ओपन गर्नु होला है त। तपाईँले क्रोम ब्राउजर नै थाहा पाउनु नै भएको होला। जस्तै यो ब्राउजर हुन्छ, यो ब्राउजरले ओपन गर्नु होला। र यो ब्राउजरलाई त्यसरी तपाईँले ओपन गर्नुहुन्छ र त्यस पछाडि तपाईँले यहाँ म जे भनिरहेको छु त्यो सर्च गर्नु होला, नत्र तपाईँको गलत भयो भने त्यस्तो बन्दैन। र त्यस पछाडि माथि सर्चमा जानु होला। सर्चमा गइसकेपछि एउटा म जे सर्च गरिरहेको छु त्यसलाई सर्च गरेर गर्नु होला। जस्तो कि यहाँ मेरो एकछिन किबोर्ड आइरहेको छैन थोडा सा, र यहाँ तपाईँले लेख्नु होला र यहाँ तपाईँले लेख्नु होला होइन म जिमिनी लेख्नु होला है त। यहाँ तपाईँले यहाँ देखिरहेको होला सायद, र यहाँ देख्न सक्नुहुन्छ यहाँ मेरो फर्स्टवाला मेरो स्क्रिनमा आइसकेको छ, किनकि मैले अगाडिदेखि सर्चमा गरेको थिएँ। र यसमा क्लिक गर्नु होला, जिमिनी भनेर सर्च गर्नु होला है त। र जिमिनीमा सर्चमा क्लिक गरिसकेपछि तपाईँले एकछिन र योवाला वेबसाइट मिल्नेछ, र योवाला वेबसाइटमा क्लिक गर्नु होला। र त्यस पछाडि यो फर्स्ट टाइम तपाईँले यहाँमा आउनुभयो भने तपाईँले एउटा कुनै पनि एउटा इमेल आइडी दिनु होला। र इमेल आइडी भइसकेपछि यहाँ साइनअप गरेर इमेल आइडी दिएर साइनअप गर्नु होला। र त्यस पछाडि तपाईँपट्टि एउटा प्लसको आइकन मिल्नेछ। एकैछिन लोडिङ लिइरहेको छ, किनकि नेट स्लो भइरहेको छ, त्यसैले अलिकति टाइम लाग्छ। र यहाँ तलपट्टि एउटा आस्क जिमिनी भनेको छ, त्यसमा चाहिँ म अहिले के भर्छु त्यसलाई स्टेप बाई स्टेप फलो गर्नुहोस् है त। र तलपट्टि देख्न सक्नुहुन्छ प्लसको आइकन आइसकेको छ, प्लसमा क्लिक गर्नु होला। प्लसमा जसरी क्लिक गर्नुहुन्छ यहाँ अपलोड फाइल भन्ने छ, अपलोड फाइलमा जानु होला। र अपलोड फाइलमा गइसकेपछि तपाईँले यसलाई एक्सेप्ट गर्नु होला, किनकि यो क्यामेराबाट हो कि भोइसबाट भनिरहेको छ। र तलपट्टि फाइल भन्ने हुन्छ, फाइलमा क्लिक गर्नु होला। र फाइलमा क्लिक गरिसकेपछि तपाईँको ग्यालेरी खुल्नेछ। ग्यालेरी खुलिसकेपछि तपाईँले यहाँ यतापट्टि ग्यालेरी भन्ने छ, ग्यालेरीमा क्लिक गर्नु होला। र तपाईँको फोनमा त्यो जति पनि फोटोहरू छन्, ती इमेजहरू छन्, यहाँ देखिरहेका हुन्छन्। जस्तै कि तपाईँले कुन फोटोलाई आफ्नो गर्न चाहनुहुन्छ, त्यस्तै स्काइडिङमा मतलब। र म इक्जाम्पलको लागि म यसलाई गर्न चाहन्छु र म डन गरिदिएँ। र जसरी डन गरिसकेपछि यहाँ तपाईँको एकछिन प्रोसेसिङ लिन्छ, र यहाँ तपाईँको भिडियो एकैछिनमा अपलोड हुन्छ यहाँबाट है त। जस्तै यहाँ तपाईँले देखाइरहेको छ, यहाँ तलपट्टि यो एकछिन अपलोड हुन दिनुपर्छ है त। यसलाई एकैछिन पछाडि अपलोड हुन दिनुहोस्, र त्यस पछाडि तपाईँको भइहाल्छ। र तलपट्टि आस्क जिमिनी भनेको छ, आस्क जिमिनीमा क्लिक गर्नु होला। र यहाँ तलपट्टि एउटा मैले प्रम्प्ट दिएको छु, त्यो प्रम्प्ट धेरै नै छोटो छ, त्यसलाई तपाईँले कपी गरेर पेस्ट गर्नु होला। र त्यो प्रम्प्ट तपाईँले यस भिडियोको डिस्क्रिप्सनमा मिल्छ, या फिर तपाईँले भिडियोलाई एकछिन रोकेर तपाईँले गर्न सक्नुहुन्छ। यहाँ यति गरिसकेपछि तपाईँले यहाँ तलपट्टि एउटा एरो छ नि, एरो देखिन्छ होला सायद, र एरोमा क्लिक गर्नु होला। र जसरी तपाईँले एरोमा क्लिक गर्नुहुन्छ र यो यहाँबाट सेन्ड हुन्छ, र त्यस पछाडि यहाँ बनाउन सुरु गर्छ जिमिनीले है त। देख्नुहोस् मेरो यो ओरिजिनल फोटो छ है त, मेरो ओरिजिनल फोटो छ। र कस्तो बनाएर दिन्छ मेरो फोटोलाई, यो मेरो ओरिजिनल हो। देख्न सक्नुहुन्छ पछाडिपट्टिको अरर के देखिरहेका छन्, र यसले मलाई कस्तो बनाएर दिन्छ। देख्न सक्नुहुन्छ क्रिएटिङ इमेज भनेको छ, र धेरै समय पनि लाग्दैन, 1 मिनट पनि लाग्दैन, सिधै तपाईँको होइन 30 सेकेन्डमा बनेर तयार हुन्छ, धेरै पनि टाइम लाग्दैन। यहाँ तपाईँले एकछिन बनाउन लागिरहेको छ, र हाम्रो यहाँ एकछिन बनिसकेको छ। यहाँ तलपट्टि देख्न सक्नुहुन्छ यहाँ दिइरहेको छ, र यहाँ आउन लागिसकेको छ। र हाम्रो इमेज चाहिँ नि हामीले देख्न सक्नुहुन्छ यहाँ कस्तो दामीसँग यस्तो मेरो फोटोको जस्तै कि अब त्यो हातले यस्तो गरेको थियो त्यसैले यस्तो आएको। र यदि तपाईँले गुड गरेको हो भने देख्न सक्नुहुन्छ मेरो हात यस्तो छ, त्यसैले यस्तो गरेको हो। र देख्न सक्नुहुन्छ आकाशमा उडेको गरिदिएको छ। र यस्तै मात्रै होइन, तपाईँले धेरैवटा पनि बनाउन सक्नुहुन्छ यस्तै गरेर। तपाईँले मैले भनेको छु प्लसमा क्लिक गरेर अरू पनि फोटोलाई गर्नु होला, र त्यो प्रम्प्टलाई माथिलाई पेस्ट गरेर यहाँ सेन्ड गरिदिनु होला, सिधै आफै बनाएर दिन्छ। यसमा तपाईँले धेरै पनि बनाउन सक्नुहुन्छ, केही पनि आउँदैन। र यति बनाइसकेपछि तपाईँले आफ्नो
धेरै ठाउँमा हाल्नु होला र आशा गर्छु यो भिडियो तपाईँलाई धेरै धेरै राम्रो लाग्यो होला होइन र धेरै राम्रो लाग्यो भने तपाईँले च्यानल सब्सक्राइब गरिदिनु होला र एक लाइक गरिदिनु होला तपाईँले एउटा कमेन्ट पनि गरिदिनु होला तपाईँले कमेन्ट गरिदिनु भयो भने मलाई पनि एउटा नयाँ भिडियो बनाउने जोस आउँछ त्यसैले तपाईँले कमेन्ट गरिदिनु भयो भने म तपाईँहरूको सामु भिडियो रेगुलर अलि नयाँ नयाँ सिक्नेको धेरैहरू मिल्छ है त म तपाईँलाई भिडियो ल्याउँदै गर्नेछु तपाईँले कमेन्ट गरिदिनु होला र लाइक गरिदिनु होला आजको लागि थ्याङ्क यू बाई बाई